स्वास्थ्य का लागि खेलकुद, नगर का लागि खेलकुद, प्रथम नगर स्तरीय राष्ट्रपति रनिंग शील्ड प्रतियोगिता 2079 समापन समारोह, धन्यवाद। सुख शांति समृद्धि को धेरै धेरै शुभकामना व्यक्त करना चाहन्छु। आज पछिल्लो जनमतबाट नया सरकार बनेको छ। यो सरकारमा सुदूरपश्चिम प्रदेशबाट बैतडीले सरकार को नेतृत्व गर्ने एउटा अवसर प्राप्त गरेको छ। सुदूरपश्चिम को प्रतिनिधित्व गर्ने एउटा अवसर पाएको छ। यो अवसरमा म सबै बैतडीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा श्रद्धापूर्वक हार्दिक नमन गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बैतडीको प्रतिनिधिले वर्तमान सरकारमा सामेल हुन पाउँदा बैतडीका मुद्दाहरु सुदूरपश्चिमका मुद्दाहरुले सरकारमा प्राथमिकता पाउँछ भन्ने कुरा पनि म तपाईहरुको बीचमा राख्न चाहन्छु। यति बेला धेरै लामो समयको अन्तरालमा दशलक्ष नगरपालिकाले यो रनिंग शील्डको आयोजना गरेको छ। यसले थुप्रै खेलाडीहरूलाई प्रोत्साहित गरेको छ, खेलकुदलाई प्रोत्साहित गरेको छ। यसले राष्ट्रलाई आवश्यक पर्ने खेलाडीहरूको सहभागितालाई अझ प्रोत्साहित गरेको छ, सुनिश्चितता गरेको छ। हामी राष्ट्रलाई चिनाउने भनेको खेलाडीहरूले हो। तपाईहरूले सोध्नुभयो भने युरोपमा विकसित भएका मुलुकहरूमा आमा बुवाहरूलाई तपाईहरूले सोध्नुभयो भने तपाईँको भोलिको सन्तानलाई के बनाउन चाहनुहुन्छ भनेर अहिले पनि हाम्रो समाजमा पनि सोधिन्छ। हामी पाइलट बन्छौँ, डक्टर बन्छौँ, इन्जिनियर बन्छौँ, वकिल बन्छौँ, तर युरोपमा विकसित मुलुकहरूमा सन्तानहरूलाई के बनाउनुहुन्छ भन्दा खेलाडी बनाउँछ भन्नुहुन्छ। यसैले खेलको महत्त्व यो प्रकारले रहेको छ, आफ्नो खेलको प्रतिभा कसैले मेट्दैन। आज जिल्लाको सांसदको हो भने, मन्त्रीको हो भने, प्रधानमन्त्रीको हो भने सर्वसाधारणलाई थाहा हुँदैन। घरि एउटा मन्त्री भएको हुन्छ, घरि एउटा सरकारको नेतृत्व हुन्छ, तर खेलाडीलाई सोध्नुहुन्छ भने भारतको क्रिकेटको खेलाडी को भन्दा सबैले नाम कण्ठ गर्छ। यसैले बैतडी जिल्ला राष्ट्रलाई चिनाउने, खेलको नाममा चिनाउने जिल्ला पनि भएको हुनाले आजको यो आयोजनाले खेलकुद विधामा सबल सक्षम खेलकुद खेलाडी उत्पादन गर्ने जिल्ला भएको हुनाले त्यसमा जिल्लाको सदरमुकाम जहाँ अत्यधिक खेलाडी उत्पादन गर्छ राष्ट्रलाई चिनाउँछ, देशलाई चिनाउँछ, अन्तर्राष्ट्रिय स्तरमा बैतडीको सहभागिता छ, सुदूरपश्चिमको सहभागी छ। यसमा मलाई गर्व महसुस भएको छ। म सबै आजको यो रनिङ शील्ड कार्यक्रममा सहभागी भएका विजेता उपविजेता सहभागी सबै खेलाडीहरूप्रति म उच्च प्रशंसा गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। तपाईँहरूले निरन्तर रूपमा खेलकुद क्षेत्रमा आफूलाई समाहित गरेर यो देशको नाम राख्नुहुनेछ, खेल क्षेत्रको नाम राख्नुहुनेछ। तपाईँ सबैलाई सफलताको फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म यो जिल्लाबाट अहिले सरकारमा प्रतिनिधित्व गर्दा अघि नगरको उपप्रमुखज्यूले भन्नुभयो यो जिल्लाका सबै समस्याहरू मलाई ज्ञात छन्। मेरो मानस पटलमा बैतडी छ, मेरो मानस पटलमा सुदूरपश्चिम छ, मेरो मानस पटलमा सिङ्गो राष्ट्रका अहिलेका अभिभावकहरू छन्। यस कारणले यतिखेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको यो जिम्मेवारी लिइरहँदा मैले यो केन्द्र भागमा बैतडीलाई राख्नेछु, सुदूरपश्चिमलाई राख्नेछु, सिङ्गो राष्ट्रलाई राख्नेछु। म जति दिन थाहा छैन म मन्त्री कति दिन बस्छु, जति दिन म सरकारमा रहन्छु त्यति दिन म मेरो कर्म क्षेत्रलाई
मेरो कार्यक्षेत्रलाई म मेरो राष्ट्रलाई शिरमा राखेर यहाँका राष्ट्रिय जीवनका समस्याहरूमा केन्द्रित भएर काम गर्नेछु। म धेरै लामो समय नलिएर भोलि मैले जिल्लामा सबै राजनीतिक दलका नेता साथीहरू, यहाँका जनप्रतिनिधिहरू, स्थानीय स्तरका हाम्रा कार्यालयका कार्यालय प्रमुखहरू सबै पक्षसँग बसेर यो चालु आर्थिक वर्षको बजेटमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट गर्नुपर्ने कामहरू, आगामी आर्थिक वर्षको बजेटमा बैतडीलाई राख्नुपर्ने विषयवस्तुहरूको बारेमा मैले गम्भीरतापूर्वक छलफल गरेर आगामी आर्थिक वर्षको बजेट यदि म सरकारमा रहिरह्यो भने तपाईँहरू देख्नुहुनेछ बैतडीले अनुभूति गर्ने, सुदूरपश्चिमले अनुभूति गर्ने गरी बजेट आउनेछ। पछाडि परेको क्षेत्र अधारा बस्तीहरूलाई उज्यालो बनाउने, सडक नबुकेका बस्तीहरूलाई सडक पुर्याउने, बाँझो खेतलाई सिंचित गर्ने, जिल्लाका स्वास्थ्य, शिक्षा, हाम्रो खेलकुद क्षेत्रमा मैले गर्न सक्ने सरकारमा रहँदा देखाउने गरी म यो क्षेत्रको विकासमा आफूलाई सामेल गर्नेछु। सबै राजनैतिक पार्टीसँग, प्रदेशसँग, स्थानीय तह 10 पालिकाका, 10 पालिकाका प्रमुख र उपप्रमुखहरूसँग समन्वय गरेर जिल्लालाई चिनाउनेछु भन्ने भनाइ राख्दै मलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो, खेलाडीहरूसँग परिचित गर्ने एउटा अवसर दिनुभयो। म आयोजक प्रति नगर प्रमुख उपप्रमुखज्यू लगायत यो खेलकुद क्षेत्रमा सहभागी भएका विद्यालयहरू, आयोजक टिम, अफिसियल टिम, सबै खेलकुदमा सहभागी भएका विद्यालयहरू, तपाईँ सबै विजेता, उपविजेता, सहभागी सबै खेलाडीहरूलाई एकपटक फेरि सेल्युट गर्दै म आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन। धन्यवाद। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, नगरका लागि खेलकुद। प्रथम नगर स्तरीय राष्ट्रपति रनिङ शील्ड प्रतियोगिता 2079 समापन समारोह। धन्यवाद। धन्यवाद सर। अब